नमस्कार कार्यक्रम बुद्ध राइजमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाले कार्यक्रम बुद्ध राइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आएका छौं साउन महिना शिवको महिनाको रूपमा चिन्ने गरिन्छ यतिबेला देशभरका शिवालय मन्दिरहरूमा जलार्पण पनि चलिरहेको अवस्था रहेको छ र विभिन्न शिवालय मन्दिरहरूमा यतिबेला पूजा आचार र विभिन्न महायज्ञका कार्यहरू पनि यतिबेला भइरहेको छ बुटवल वडा नम्बर 11 मा रहेको शिवालय मन्दिरमा यतिबेला श्रीमद् भागवत महापुराण तथा श्रृंगारिक महाआरती रुद्राभिषेक यतिबेला चलिरहेको छ यही महायज्ञको विषयमा आज हामी कुराकानी गर्नेछौ यतिबेला हामीसँग स्टुडियोमा हुनुहुन्छ शिवालय मन्दिरका अध्यक्ष रुद्र प्रसाद भण्डारी हुनुहुन्छ रुद्रजी तपाईलाई कार्यक्रममा स्वागत छ धन्यवाद हजुर एकदमै आराम छु हजुर व्यस्त हुनुहुन्छ तपाईँले व्यस्त अब यो महायज्ञलाई अब यसमा पूर्ण सफल बनाउनुको लागि यसमा अब मैले आफ्नो तर्फबाट साथी आफ्नो कमिटीको टिमबाट जति परिचालन गरेर जतिसम्म हामीले यसलाई राम्रो गरिन्छ त्यो राम्रो गर होस् भन्ने आक्षा लिएर अनि त्यसलाई हामीले राम्रो बनाउन सफल बनाउन लागि परेका छौँ अब शिवालय मन्दिर होइन जुन बुटवल 11 रहेको छ कालिका नगरमा अब पहिलोपटक तपाईँहरूले यो महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ हजुर हामीले यो कसरी चलिरहेको छ यो महायज्ञ यो महायज्ञ कसरी चलेछ भने पहिला त महायज्ञकै बारेमा जानकारी गराउँ होइन अब यो ओम नम शिवाय श्री भागवत महापुराण तथा श्रृङ्गारिक महाआरती रुद्राभिषेक महाअनुष्ठान 2081 यसको नामकरण गरेर राखेछौँ हामीले यो शिवालय मन्दिर बुटवल 11 कालिका नगरमा छ यो मन्दिर अब हामीले यो महायज्ञ 2017 स्थापित भएको मन्दिरमा अहिलेसम्म यसरी साप्ताहिक कार्यक्रम यो भागवत सप्ताह जस्ता कार्यक्रमहरू अहिलेसम्म गरिएको थिएन यो हाम्रो पहिलो कार्यक्रम हो अब यसलाई हामीले पूर्ण रूपमा सफल बनाउनलाई हामी हाम्रो शिवालय व्यवस्थापन समिति लगायत यहाँका भक्तजनहरूको समेत सहयोग साथ लिएर हामीले यसलाई कार्य सफल बनाउन लागेका छौँ र हाम्रो श्रीमद् भागवत लाउनुको कारण पनि के हो भने एउटा समाजबाट पनि एउटा यसको आग्रह भक्तजनको पनि एउटा लगाम भन्ने चाहना भइराखेको कारणले अहिले हामीले व्यवस्थापनले अब यो लगाउन साउनको महिना शिवभक्तको महिना अब दर्शनार्थीहरूको पनि भिडभाड भगवान्प्रतिको आस्था बढी हुने महिना भएको भएर हुन्छ हामीले यही साउन महिनामा लगाउन त भनेर अनि यसलाई हामीले सङ्कल्प गऱ्यौँ अनि सङ्कल्प गरेर अनि यसको आयोजना हामीले यो साउनको 7 गते पहिलो सोमबारदेखि साउनको 14 गते दोस्रो सोमबार समापन हुने गरी महायज्ञ सुरु गरेको छौँ आज हामीले यो स्टुडियोमा म बोल्दासम्मको कार्यक्रम आज यो 4th दिन हो महायज्ञको अब हिजोसम्मको कार्यक्रमलाई राम्रै साथ सहयोग सबै जनसमुदायदेखि लिएर सबै बुद्धिजीवी सर्कलका मान्छेहरूबाट पाइराखेको छ सल्लाह सुझाव पनि आज 4th दिन होइन कस्तो छ भक्तजनहरूको उपस्थिति कस्तो पाउनु भएको छ भक्तजनहरूको उपस्थिति कति भक्तजन उपस्थित भइसक्नु भएको छ नि भक्तजनहरूको उपस्थिति धेरै जो राम्रो छ अब बिहानमा हाम्रो नित्य पूजा हुन्छ 7 बजेदेखि 11 बजेसम्म त्यहाँ हाम्रो रुद्राभिषेक गर्ने कार्यक्रम भक्तजनहरू हाम्रो त्यहाँ कर्ताहरू पनि हुनुहुन्छ कर्ताहरूद्वारा अब त्यहाँ रुद्राभिषेक नित्य पूजा भइरहेको हुन्छ हाम्रो त्यसपछि 12 बजेदेखि पण्डित चन्द्रकान्त काफ्लेद्वारा हाम्रो प्रमुख वाचक उहाँदेखि कथा वाचन सुरु हुन्छ हाम्रो 4 बजेसम्म उहाँले कथा वाचन गर्नुहुन्छ अनि त्यसपछि हाम्रो एकछिन विश्राम हुन्छ अनि त्यसपछि हाम्रो महाआरतीको कार्यक्रम छ फेरि महाआरतीको कार्यक्रम साँझको सन्ध्याको 7 बजेदेखि करिब करिब 8 बजेसम्म महाआरतीको कार्यक्रम चल्छ हाम्रो त्यहाँ मन्दिरमा अब 8 बजे महाआरतीको कार्यक्रम विसर्जन भएपछि फेरि भक्तजनलाई एकछिन हामी 9 बजेसम्म एकछिन फेरि रमाइला चुट्का भजनहरू दिएर अब रमाइलो गर्ने कार्यक्रम अब भगवान्प्रति आश्रित व्यक्तित्वहरू अब आउनुहुन्छ अब त्यसमा भजनमा रमाउनुहुन्छ 9 बजेसम्म हामीले त्यहाँ कार्यक्रम गरेर फेरि निरन्तर दैनिकी त्यही प्रक्रियामा हाम्रो आज यो कार्यक्रम चलिरहेको छ साउन 14 गतेसम्म अब तपाईँहरूले यो महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ होइन हजुर अब
अग्नि पनि भनियो साउन महिना भनेको शिवको महिना हैन या जलार्पण पनि चल्छ शिवालय मन्दिरहरु जलार्पण हुन्छ हजुर अब यो यस्ता व्यवस्थापन कसरी गर्नु भएको छ अब एकातिर महाकीय चलिरहेछ तपाईहरुको एकातिर चाहिँ साउनको यो व्रतालुहरु पनि हैन शिव मन्दिरमा जाने जलार्पण गर्ने गर्दछन् यो महाकीय सँगै यो जलार्पणलाई चाहिँ कसरी व्यवस्थापन गरेर होला यस्तो बा हाम्रो शिवालय मन्दिर व्यवस्थापन समितिले एउटा हाम्रो शिवालय मन्दिरलाई छुट्टै दैनिकी रूपमा मन्दिर सञ्चालनको लागि एउटा छुट्टै पुजारी भनौँ अब त्यहाँ कति बजीबाट भक्तजनहरू गएर जलार्पण गर्न पाउँछन् हाम्रो पूजा नित्य पूजा मन्दिरको चार बजेदेखि हुन्छ बिहान चार बजेदेखि अनि त्यो एक घन्टा मन्दिरको नित्य पूजा गरेपछि भक्तजनलाई हामीले पाँच बजी गेट खोल्ने गरेका छौँ पाँच बजीदेखि भक्तजन सुरु हुनुभएको साँझ सन्ध्याकालीनको नौ बजेसम्मको कार्यक्रमसम्म मन्दिर खुल्ला रहने त्यो समयमा जलार्पण गर्न चाहने भक्तजनले त्यो समयमा पाउनुहुन्छ हजुर जलार्पण गर्ने कुनै पनि टाइममा हाम्रो यो श्रीमद् भागवतको मण्डप छुट्टै छ पूजा मण्डप अनि हाम्रो यो दैनिकी जलार्पणको कार्यक्रम मन्दिरमा हुने कार्यक्रमलाई त्यसलाई कुनै रुकावट नहुने बाधा आटन नआउने गरी हामीले व्यवस्थापन गरेका छौँ त्यही तरिकाले हामीले कार्य पूर्ण रूपमा चलिरहेको छ राम्रो भइरहेको छ शिवालय मन्दिरहरूले अब यो बेलामा चाहिँ साउन महिनामा होइन एक महिनासम्म नै बोलबम यात्रा पनि सञ्चालन गर्ने गर्दछन् हजुर तपाईँहरूले त्यस्तो यात्राहरू सञ्चालन गर्नुभएको छ यात्रा अहिलेसम्म हामीले यही मन्दिरबाट सञ्चालन गरिएको अवस्था छैन अब हामीले अरू मन्दिरहरूले गर्दाखेरि सँगै साथ सहयोग चाहिँ लिएर गरिरहेको कार्यक्रमहरू छन् अहिले हाम्रो यही चौध गते यो माघेको पूर्णावधि हुन्छ त्यसपछि पन्ध्र गते हामी फेरि यो जलै लिने अनि यो पनि नदीमा त्रिवेणी धाममा गएर अब यसको फुल प्रसादीहरू त्यहाँ विसर्जन गरेर त्यहाँबाट जल लिएर आएर फेरि यहाँ आएर अनि जलार्पण गर्ने कार्यक्रम राखिएको छ अब तपाईँले भन्नुभयो 2017 सालमा चाहिँ शिवालय मन्दिर बन्यो होइन शिवालय 56 सालबाट चाहिँ समिति गठन भएको देखिन्छ होइन समिति त 2017 सालमा नै निरन्तर थियो त्यति बेला के थियो भने हाम्रो खेतीयोग्य जमिन थियो त्यो चौकीदार भनौँ त्यति बेला गाउँ समाजमा अब ल है भोलि खेतीपातीको लागि कुलो सफा गर्ने के गर्ने भन्ने त्यो एउटा हाम्रो चौकीदार जस्तो के भन्छ त्यसलाई अब त्यो उहाँ हुनुहुन्थ्यो उहाँले आग्रह गरेपछि त्यसरी हामी कुलो पानी सफा गरिन्थ्यो सत्र सालमा स्थापना भएको मन्दिर के थियो भने त्यो ठाउँमा एकदम हाबी जाबी थियो जहिले वर्ष दिनको एक दिन शिवरात्रि आउँछ त्यो दिन मात्रै गाउँ समाजलाई सफा गर्न बोलाएर रङसङ पोत्ने सफा गर्ने अनि शिवरात्रिको दिन शिव मन्दिरमा बोलाउने आग्रह गर्ने अनि पूजा गर्ने गरिएको थियो अनि त्यसलाई त्यो झोपडीलाई हामीले राम्रो बनाउनुपर्छ भनेर हामीले सङ्कल्प गऱ्यौँ सङ्कल्प गरेपछि हाम्रो त्यो मन्दिर छ जुन मन्दिर अनि भजन गर्ने हल अनि होमखाडी अनि इत्यादि अब हामीले यहाँ दानदाताबाट यसलाई निर्माण गऱ्यौँ अनि हाम्रो यो शिव मन्दिर हाम्रो नकुल पाठकजीबाट निर्माण भएको हो अब त्यस्तै अब हाम्रो यो भजन हल छ भजन हल अनि राधाकृष्णको मूर्ति अनि हाम्रो यो होमन गर्ने होमखाडी हाम्रो दुर्गा प्रसाद भण्डारीजीको परिवारबाट भयो ठिक छ अब 2017 सालदेखि नै पूजा आजा गर्दै आउनु भएको छ होइन तर अहिले आएर चाहिँ 81 अहिले 2081 सालमा आएर होइन यो माघ चाहिँ लगाउनु कारण के होला जस्तै अब तपाईँले त भन्नुभयो यो माघ थियो पनि थियो सबै भक्तजनहरूको चाहना पनि थियो भन्नुभयो त्यो चाहना मात्र त नहोला व्यवस्थापन समितिको केही आकाङ्क्षा पनि थियो होला होइन अथवा केही पैसा दान उठाउने चलन पनि हुन्छ अथवा केही अनुष्ठान राख्नु भएको छ होइन अनुष्ठानको थियो अनुष्ठान यस्तो छ माघ त हामीले लगायौँ तर हामीले त्यो माघमा सो इच्छाले जसले दान दिनुहुन्छ त्यहाँ आएर हामीलाई यसको आर्थिक के छ अब हामीले नि सहयोग गर्छौँ भन्नुहुन्छ उहाँहरूलाई हामीले एउटा रसिद दिएर उहाँहरूलाई त्यो पनि तिनवटा क्याटेगोरीमा छुट्याइएको छ एउटा क्याटेगोरी त्यो मन्दिरलाई व्यवस्थापन सञ्चालन गर्नलाई अक्षय कोषको अवधारणा ल्याएको छौँ त्यो अक्षय कोष त्यो मन्दिरकै नाममा रहने त्यसबाट अब हामीले त्यसको ब्यासियाज यताउता मात्रै चलाउन मिल्ने गरी अब एउटा अक्षय कोषको अवधारणा छ त्यसमा अक्षय कोषमा जम्मा गर्नुहुनेले हाम्रो त्यही मन्दिरलाई जो ब्याङ्कमा राखिन्छ अब त्यसबाट आएको ब्यासियाजबाट त्यसको रङ रोगन आदि इत्यादि अरू कार्यमा त्यो सञ्चालन गरिन्छ अर्को पक्ष छ एउटा त्यही सत्तालाई
पूर्ण रूपमा सफल बनाउनलाई सहयोगदाताहरूले जुन रसिद्धि संकल्प गर्नुहुन्छ त्यो दा त्यो सत्तालाई जो अब खर्च अनुमोदन गर्ने भनेर अब कति ठ्याक्कै भनिदिनुहोस् कति तपाईँहरूले चाहिँ अहिले होइन दान चाहिँ सङ्कलन गर्ने लक्ष्य लिनु भएको छ नि हामीले यस्तो छ हामीले लक्ष्य अहिले पहिलो अनुभवको कार्यक्रम हो हाम्रो यो यसभन्दा अगाडि यस्ता कार्यक्रमहरू अहिलेसम्म नगरिएको नभएको होइन अहिले अलिकति हाम्रो ठाउँ अलिकति सानो हुन्छ कि भन्ने हामी व्यवस्थापनलाई अलिक कता कता का हुन्छ नि कौतल जस्तो भइरहेको थियो अब लगाउँदाखेरि भक्तजनको अलि विशाल रूप भयो भने हामीले व्यवस्थापन गर्न अलिकति अप्ठ्यारो हुन्छ कि हाम्रो एरिया अलिकति सानो छ भनेर हामीले पहिला पनि सोच बनाएको हो हाम्रो यो पहिलो अनुभव कस्तो हुने रहेछ त भनेर हामीले अनुभव पनि लिने राम्रो भक्तजनको अपेक्षा आयो चाहना आयो भने हामीले यसलाई अबको दिनदेखि अबका वर्षहरूमा यसलाई निरन्तरता दिने पनि हाम्रो एउटा सोचाइ छ खर्च कति लाग्ने खर्च अहिलेसम्म मोटामोटी चौथो दिनमा आउँदाखेरि हाम्रो मोटामोटी पेस्की रूपमा दिएका पैसाहरू पेस्कीमा दिइए अरू उहाँहरूलाई भुक्तानी दिन बाँकी नै छ अहिलेसम्म लगभग 375,80,000 खर्चको 375,000 हजुर 375,000 जतिको खर्च आइसकेको छ अब त्यसमा हामीले यो मोटामोटी पूर्ण रूपमा 14 गतिसम्म चलाउँदाखेरि हाम्रो 8-9 लाखसम्ममा हामीले अनुमानित गरेर अब चलाएका छौँ त्यही बजेटभित्र जहाँसम्म पुग्छ पनि होला हामीलाई खर्च भन्दा नि कस्तो भएछ भने कसैले भण्डारा चलाइदिनुपर्छ व्यक्तिगत सहयोगको रूपमा होइन कसैले त्यहाँ प्रसादको लागि छुट्टै म गर्छु भनेर गर्नुभयो कसैले के सामान चाहिन्छ म मेरो तर्फबाट मेरो योगदान भयो मैले चलाइदिन्छु भनेर दिनुभयो त्यस्तो त्यस्तो डाटाहरू आएको भएर हामीले त्यो बढीमा 9 लाखभित्र यसलाई खर्चमा उहाँहरूको योगदान जुन छ त्यो पुनः मूल्याङ्कन त हुने नै छ अब त्यो हाम्रो 9 लाखसम्मको बजेटमा हामीले गरेर सफल हुन सकिन्छ कि भन्ने हाम्रो अनुमान छ ठ्याक्कै त एक्युरेट त हुने भएन अब यो सहरको बिचमा चाहिँ मन्दिर रहेको छ होइन मन्दिर स्थापना गर्नुभएको छ कस्तो पाउनु भएको छ भक्तजनहरूबाट चाहिँ भगवान्प्रतिको श्रद्धा अझ यो साउन महिनामा होइन भक्तजनको उपस्थिति र उहाँले गर्ने दानदेखि लिएर हरेक कुराहरूको चाहिँ कतिको उहाँ श्रद्धापूर्वक रूपमा चाहिँ लाग्नु भएको छ नि एकदमै साथ सहयोग एकदमै भक्तजनको यो लोकल ठाउँको मात्रै नभएर हामीलाई अलिकति बाहिरको मान्छेहरू पनि आउनुभयो पाल्पातिरबाट आउनुभयो यता पश्चिमतिरबाट आउनुभयो होइन हामीलाई अलिकति सहयोगको अपेक्षा राखेर सहयोग पनि गर्नुभयो उहाँहरूलाई म यहीँ मञ्चदेखि नै धेरै धेरै धन्यवादको आभार व्यक्त गर्न चाहन्छु अब यो हाम्रो लक्ष्य पहिलो कार्यक्रम भएर हामीले यसलाई कुनै मन्दिरलाई विस्तार गर्ने कुनै धर्मशाला बनाउने कुनै विद्यार्थीलाई राखेर पढाउन सक्ने सङ्कल्प नराखेर पहिलो महायज्ञमा अब पहिलोचोटि गरौँ कस्तो हुन्छ अब भक्तजनलाई धेरै प्रेसर नदिएर सो इच्छाले आफ्नो आत्मभावले आउने सहयोग जे गर्नुहुन्छ त्यसलाई मात्रै सङ्कल्प गरौँ भनेर हामीले यो चलाएको हो हिजो हामी तेस्रो दिनसम्म कार्यक्रम चलाउँदाखेरि हिजोसम्मको हाम्रो भक्तजनबाट आएको सहयोग करिब करिब 8,75,000 जति हामीलाई सहयोग आइसकेको छ तेस्रो दिनसम्म आइपुग्दाखेरि अब यो निरन्तर सहयोगको अपेक्षा त हामीले राखेकै छौँ अब उहाँहरूलाई जबरजस्ती कर काम यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भनेर हामीले कसैलाई आग्रह गरेर गरेको छैनौँ सो विवेकले आत्मसात गरेर जसले जुन भक्तले जति सहयोग गर्नुहुन्छ उहाँहरूलाई हामीले त्यही किसिमको रसिद दिएर त्यही किसिमको सहयोग लिइराखेका छौँ अब दानदाताहरूलाई चाहिँ दानको आधारमा विभिन्न तरिकाले सम्मान पनि गरिँदै आएको छ त्यस्तो तपाईँहरूले त्यस्तो राख्नु भएको छ राखेको छ हामीले दानदातालाई कस्तो छ भने जसले 1,000 भन्दा मुनि सङ्कल्प गर्नुहुन्छ उहाँहरूलाई हामीले दानपात्रमा राखिदिनुहोस् भन्ने छ उहाँहरूको दानपात्रमै राखिदिनुहुन्छ अनि 1,000 भन्दा माथि हामीले 2,000सम्मलाई रसिद दिएका छौँ 2,000 भन्दा माथि सहयोग गर्ने दाताहरूलाई हामीले फ्रेम प्रमाणपत्र बनाएर फ्रेम बनाएर उहाँहरूलाई खादामाला लगाएर अनि त्यहाँबाट प्रमाणपत्र वितरण गरेका छौँ 1,00,000 भन्दा माथि दिने दातालाई हामीले यसो रथयात्रा नगर परिक्रमा गर्ने भन्ने आयोजना छ हिजोसम्मको कार्यक्रममा 1,00,000 भन्दा माथि दान गर्ने दाता 2 जना हुनुभयो अब उहाँहरूलाई हामीले यो रथमा यो नगर परिक्रमा गराउँदै हुनुहुन्छ नगर परिक्रमा गर्ने कार्यक्रम छ हामीले
रथ भनेर रथै नभनौँ अब साधन बाजा गाजा सहित अब दुईजना व्यक्तित्व हुनुभएको अब हामीले यो तेह्र गतेसम्म पूर्णाहुतिको अघिल्लो दिनसम्ममा कतिजना पुग्नुहुन्छ उहाँहरूलाई एक्लै एक्लै नगरेर जतिजना हुनुहुन्छ उहाँहरूलाई त्यो हिसाबले हामीले सम्मान दिने कुरा राखेका छौँ। जस्तो अध्यक्ष के हुन्छ भन्दाखेरिमा हुन त तपाईँहरूले पहिलोपटक महाज्ञ सञ्चालन गर्दै हुनुहुन्छ, अनुभव पनि पहिलो नै होला होइन। महाज्ञमा चाहिँ धेरैजनाले चाहिँ म यति दिन्छु भनेर चाहिँ बोल्ने होइन, सङ्कल्प गर्ने, तर पछि चाहिँ अब विविध कारणले चाहिँ होइन त्यो सङ्कल्प गरे अनुसारको चाहिँ रकम नदिने, आयोजनाले आयोजकले एउटा चाहिँ चाँडै इच्छा राखेको हुन्छ तर त्यो पुरा नहुने खालका पनि समयका महाज्ञहरूमा देख्न सकिन्छ। अब के त्यस्तो भयो भने चाहिँ यस्तो छ, त्यसमा हामीले मैले पहिला अघि हजुरलाई अघि पनि भने हामीले कसै कुनै भक्तजनबाट ठुलो अपेक्षा नराखेर शक्तिभाव उहाँ भगवान्प्रतिको भावले जुन अर्पण गर्नुहुन्छ त्यो हामीले सहयोगको रूपमा लिनेछौँ। तर जसले हामीले अहिले यति म सहयोग गर्छु यति तोकिएको छैन, यति दिन्छु म, यति मेरो लेखिदिनुहोस् नाम, म यो यज्ञ भ्याइदिएपछि दिन्छु या पछि दिन्छु भन्ने जुन आश्वासन हुन्छ त्यस्तो हामी स्वीकारेका छैनौँ। हामीले जुन हामीसँग नगद रसिद नगद बुझाउनुहुन्छ अनि रसिद लानुहुन्छ उहाँहरूको मात्रै सहयोग हामीले लिएका छौँ। हामीले त्यो उधार हो बाँकी पछि लिने भन्ने हिसाबले हामीले सहयोग हामीले स्वीकार। यो त भयो, अब यो महाज्ञ सञ्चालन नभएका गतिविधिको बारेमा हामीले कुराकानी गऱ्यौँ होइन। कस्तो छ अब कथा सुन्ने भक्तजनहरू होइन, त्यहाँ कथा सुन्न पनि आउनुहुन्छ होला, उहाँको उपस्थिति कस्तो छ? त्यसपछि अब महाआरती पनि सञ्चालन हुन्छ साँझमा होइन, हजुर कस्तो पाउनु भएको छ, कस्तो छ उहाँको यो कथा सुन्नेमा छ कि केमा देख्नुभयो तपाईँले उपस्थिति? उपस्थिति त अब हाम्रो राम्रो छ, एकदमै राम्रो छ। हाम्रो बिहान नित्य पूजामा त हाम्रो लगभग पुगेको छ ठाउँ, कथा वाचन गर्न नि हाम्रो हलभोरी जति हल छ त्यसमा ट्याक्क भोरी हुनुहुन्छ। हाम्रो अलिकति असुविधा भनेको हाम्रो महाआरतीलाई भयो, महाआरती यो किसिमको आरती सायद बुटवलमा यो कमै मात्रामा भएको छ होला, सकै मैले पहिलो त नभनौँ कतै भएको पनि हुनसक्छ होइन। यो किसिमको महाआरती भक्तजनको एकदमै चाहना समाज एकदमै भएर हाम्रो यो कम्पाउन्डभित्र नहटाएर बाहिर बाहिर रोडमा मान्छेहरू एकदमै व्यापक रूपमा हुनुहुन्छ साँझमा 7 बजेदेखिको महाआरतीमा। हामीले यो व्यवस्थापन पनि मन्दिर व्यवस्थापनभित्र जति हुन्छ त्यसलाई व्यवस्थापन गर्न सकिरहेका छौँ। बाहिरबाट पनि एकदमै लर्को हुन्छ, त्यसको अलिकति हामीलाई पनि अलिकति अनुभूति के भयो भने यो ठाउँ अलिकति यो कार्यक्रम गर्नलाई अलिक साँगुरो भएको अलिकति अनुभव महाआरतीको भक्तजनलाई हेर्दाखेरि अलिकति साँगुरो भएको अनुभव हामीले पनि पाएका छौँ। हजुर, तपाईँ मन्दिरमा चाहिँ अब दैनिक म पनि होइन मन्दिर हुँदै ओहोरदोहोर गर्ने गर्दछु, मन्दिरमा चाहिँ दैनिक जस्तो चाहिँ भजन कीर्तन पनि चल्छ तपाईँहरूको? हजुर, हाम्रो कसरी त्यसको सञ्चालन चाहिँ कसरी गर्नु भएको छ नि? हाम्रो यस्तो छ, हाम्रो कमिटीभित्रबाटै एउटा सत्य सनातन महिला सङ्कीर्तन भनेर एउटा समूह हाम्रै कमिटीभित्र मातहतमा रहेर हुनुहुन्छ। त्यो त्यो समितिले हाम्रो दैनिक सोमबार 12 बजेदेखि 2 बजेसम्मको त्यहाँ भजन कीर्तन राख्नुहुन्छ अनि एउटा योग पनि सञ्चालन हुन्छ। योग पनि सञ्चालन हुन्छ 2074 सालबाट योग हुन लाग्यो। योग 4 बजेदेखि निरन्तर रूपमा अब 6 बजेसम्म कहिले कहिले अब 6:30 पनि होला होइन, अब कहिले अब 5:45 नै सिद्धि होला। अब त्यो योगका कुराहरू अब 74 सालमा यिनी कुराहरू आएर निरन्तर रूपमा योग किन यो मन्दिरले चाहिँ तपाईँहरूले योग पनि छ त्यहाँ होइन योग साधना पनि गर्न पाइने भगवान्को दर्शन त भइहाल्यो मन्दिरमा, किन यी कुराहरू चाहिँ किन राख्नु भएको छ तपाईँहरूले? यस्तो छ, हाम्रो सन्ध्याकालीन पनि रेगुलर अब 74 सालबाट एक दिन पनि विश्राम नहुने गरी निरन्तर सन्ध्याकालीन 6 बजेदेखि 8 बजेसम्मको सन्ध्याकालीन भजन पनि हुन्छ। त्यो कमिटी पनि हाम्रो यहीँ मन्दिर व्यवस्थापनबाटै अब एउटा छुट्टै विघटन गरेर अब त्यसलाई सन्ध्याकालीन चलाउनु पर्छ है हजुरहरूले भनेर उहाँहरूले रेगुलर चलाइराख्नु भयो। अब यो व्यवस्थापनलाई राम्रै तरिकाले चलेर अब राम्रै तरिकाको जुन सोमबारको भजन भयो 12 बजेदेखि 2 बजे ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् अब शिवालय मन्दिर होइन बुटवल 11 रहेको शिवालय मन्दिरमा बिहानदेखि साँझसम्म चाहिँ के दैनिकी गतिविधिहरू होइन पूजा आजासँगै के गतिविधिहरू सञ्चालन हुन्छ? हजुर, अब यो साउनको महिना त साउन महिना बाहेक अरू दैनिक रूपमा भनौँ, दैनिक रूपमा त हाम्रो त्यही हो, अब 5 बजेदेखि भक्तजनको लागि ढोका खुल्ला हुन्छ, द्वार खुल्ला हुन्छ,
अनि त्यसपछि निरन्तर दिनभरि नै कार्यक्रम हुन्छ. हाम्रो कार्यक्रम मन्दिर व्यवस्थापनले के गरेको छ भने एउटा पुजारी नियुक्ति गरेर राखेको छ. उहाँलाई हामीले निश्चित पारिश्रमिक तोकेर राखेका छौँ अनि एउटा सरसफाइको लागि पनि तोकेर राखेका छौँ महिनावारी. अब उहाँलाई आवश्यक पर्दा अब बनाउने खाने ग्यासदेखि लिएर विभिन्न सेवा सुविधा पनि दिएका छौँ. अब भक्तजन त्यहाँ आइसकेपछि जस्तो के गतिविधि, जस्तै भजन कीर्तन भन्नुभयो, योग भन्नुभयो, कुन कुन समयमा के हुन्छ सर भन्नुहोस् न. हाम्रो बिहान 4 बजेदेखि 6 बजेको कार्यक्रममा हाम्रो योग चल्छ. हजुर. अब चुपो गर्दै योग गर्न पाइन्छ? हजुर, सबैजना चोप नै होइन, योग गरी आवश्यकता छ सबैजना गरे कि अथवा के छ भने त्यहाँ योगमा हाम्रो योगको लागि मासिक 500 रुपियाँ एन्ट्री फिस लिने गरेको छ मन्दिरले लिने होइन, हाम्रो योगको कमिटी छुट्टै छ. यो उहाँहरूले नै सञ्चालन गर्नलाई चलाउनलाई निश्चित थोरै एकदम रेगुलर पनि नहुने हो कि भन्ने हिसाबले 500 रुपियाँ इन्ट्री राख्नु भएको छ. त्यो इन्ट्री 4 बजेदेखि 6 बजे बिहान. हजुर. अब बिहान मन्दिरको कुरा गरौँ, बिहान 5 बजेदेखि भक्तजनको लागि द्वार खुल्ला हुनेछ. भक्तजन यता एक साइडमा योग चलिरहेको हुन्छ अनि मन्दिरतिर हाम्रो पूजा नित्य पूजाहरूलाई बाधा अडचना नपर्ने गरी चलेको हुन्छ त्यो योग. अनि उतापट्टि हाम्रो जलार्पण हुने, अब दैनिकी पूजा हुने, अब शिव सङ्कल्प हुने, अब यिनी विविध कुराहरू हुन्छन्. अब हाम्रो त्यो मन्दिरमा एउटा कसैले विवाह गर्न चाह्यो, व्रतबन्ध गर्न चाहे, अन्य कार्यक्रम श्राद्धदेखि लिएर रुद्री गर्नदेखिसम्म हामीले त्यहाँ एउटा निश्चित मापदण्ड बनाएका छौँ. त्यो मापदण्डभित्र रहेर रसिद मन्दिरलाई काटेर अनि त्यहाँ त्यस्तो बिहा पूजा व्रतबन्ध अन्य कार्यक्रम श्राद्ध ग्रह शान्ति यिनीहरू पनि गर्न मिल्ने व्यवस्था मिलाइएको छ. भक्तजनले त्यसको सुविधा पनि लिनु भएको छ. साँझ बखमा चाहिँ भजन कीर्तन चल्छ, साँझ 6 बजेदेखि 8 बजेसम्म भजन चल्छ, रेगुलर चल्छ. निरन्तरता कसरी दिनु सम्भव भयो, तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ, यत्रो कार्य गर्नुभएको छ होइन, दैनिक रूपमा चाहिँ योग छ, भजन कीर्तन छ होइन, मन्दिर सञ्चालन गर्नुभएको छ. हाम्रो कस्तो छ भने यो दैनिक अहिले त हाम्रो यो मायाज्ञ सप्ताह चलिरहेको अवस्थामा, त्यो अवस्थामा नि अस्ति हामीले सोमबार यसलाई 7 गते सोमबार परेको थियो, सोमबारै ओपनिङ गरेका थियौँ. त्यसमा पनि हाम्रो महिला दिदीबहिनीहरूले 5 वटा आफ्नो भजन थोरै समय छोटो समय राखेर जुन 12 बजे हाम्रो कुनै पनि कार्यक्रम गर्दाखेरि मध्याह गर्ने चलन छ त्यसमा छोटो 5 वटा भजन लिनुभयो. हाम्रो यो दिउँसोको भजन पनि निरन्तर छ, साँझको भजन पनि हाम्रो यो छुट्टै भजनको समूह बनेको छ त्यहाँ. उहाँहरूले निरन्तर रूपमा चलाइराख्नु भयो, भइराखेको छ, आजसम्म चलिरहेको छ, अबका दिनमा नि निरन्तर पाउने छस्, निरन्तरता पाओस् हामी यो शुभकामना दिन चाहन्छौँ. र अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा अब हामी त अहिले लगाएको जुन श्रीमद् भागवत महापुराण महाआरती रुद्राभिषेक कार्यक्रम छ त्यसमा भक्तजनहरू धेरै सहभागी भइदिनुहोस्. अब साउनको महिना छ, शिव भक्तको महिना छ, अब शिव भक्तको महिनामा अब आफ्नै टोल छिमेकमा भएको मन्दिर टाढा टाढाको लागि पनि स्वागत छ हाम्रो यस कार्यक्रममा. अब आइदिनुहोस्, अब शिवपुराण लाउने चाहना हुँदाहुँदै शिवपुराणलाई हामीलाई अलिकति लामो समय 1 महिना लाग्ने समय भएको भएर हामीले यो श्रीमद् भागवततिर 1 हप्ताको कार्यक्रम राखेर गरेका छौँ. यो आइदिनुहोस्, श्रवण गरिदिनुहोस्, अब घरमा भएको बुवा आमा बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई पनि लिएर उपस्थिति गराइदिनुहोस्. अब हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र कुराकानीको लागि. हस्, धन्यवाद हजुरलाई. दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो बुटवल 11 रहेको शिवालय मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष रुद्रप्रसाद भण्डारीसँग आज हामीले कुराकानी गऱ्यौँ. आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु. नमस्कार. हस्त.